मोर्चा र गठबन्धनले आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गरी मधेसी आदिवासी जनजाति थारू मुसलमान दलित सीमान्तकृत लगायत समुदायका माग सम्बोधन गरी संविधान संशोधन गरेर मात्र निर्वाचन गर्नुपर्ने माग गरेका हुन्। आन्दोलनका कार्यक्रममा वैशाख 5 गते जिल्ला सदर मुकाममा मशाल जुलुस गर्ने, 7 गते लाठी जुलुस निकाल्ने र 9 गतेदेखि 12 गतेसम्म विभिन्न ठाउँमा आमसभा गर्ने बताइएको छ। वैशाख 12देखि 27 गतेसम्म क्षेत्रीय स्तरका बन्दहरू र लाठी तथा मशाल जुलुसका कार्यक्रम रहेका छन्। स्वयं सरकारले छलछाम गरेर डबल स्ट्यान्डर्ड देखाएर अनि दोहारे कुरा र दोहारे चरित्रको अविश्वसनीय काम गरेर सहमतिको कुरा एउटा हुने, दस्तावेज अर्को ल्याउने, दर्ता अर्को गराउने जस्तो डुअल क्यारेक्टर देखाकै कारणले चाहिँ के हो त भन्दाखेरि मुलुकमा राजनीतिक द्वन्द्व हल हुन, यसको हल हुन सकिरहेको छैन, यसको निरूपण हुन सकिरहेको छैन। त्यस्तै 27 गतेदेखि निर्वाचनलाई लक्षित गरेर आम हडताल गर्ने गठबन्धनले घोषणा गरेको छ। साथै उनीहरूले संघीय संरचना लगायत विषय सम्बोधन गरी संघीय संसद र प्रादेशिक विधायिकाको निर्वाचन गराउन पनि माग गरेका छन्।